नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लक टकमा हामी कोरोना बिमाको बारेमा चर्चा गर्नेछौँ। यति बेला कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ, तर कोरोना सङ्क्रमितहरूले बिमा बापतको भुक्तानी रकम नपाएको गुनासो चर्को रूपमा उठिरहेको छ। वास्तवमा अर्थ मन्त्रालयले समेत कोरोना बिमाको दाबी भुक्तानी दिनु भनेर भनिसकेको अवस्था छ। स्वयं अर्थमन्त्री विष्णु पौडेलले पनि कोरोना बिमाको दाबी भुक्तानी गर्नेहरूलाई बिमा कम्पनी र बिमा समितिले दाबी भुक्तानी दिनको लागि निर्देशन दिनुभएको थियो, तर बिमा गर्नेहरूले दाबी भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। वास्तवमा आज हामी कोरोनाको दाबी भुक्तानी अथवा कोरोना बिमाको दाबी भुक्तानीमा के कस्ता समस्याहरू परिरहेका छन् अथवा बिमा कम्पनीहरू अथवा बिमा समितिले के गरिरहेको छ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग यस विषयमा बिमा समितिका प्रवक्ता राजु रमण नेपाल, त्यसगरी नेपाल बिमक सङ्घका महासचिव तथा प्रवक्ता चङ्की छेत्री र बिमा क्षेत्रका विज्ञ रविन्द्र घिमिरे आउनुभएको छ। यहाँहरूलाई स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार हजुर। वास्तवमा यति बेला कोरोना सङ्क्रमितहरूले बिमाको गरेको रकम दाबी भुक्तानी नपाएको विषय निकै चर्को रूपमा उठिरहेको छ। 30,000 भन्दा बढी बिमा गर्ने बिमितहरूले बिमाको दाबी रकम नपाएको र बिमा कम्पनीहरूले आलटाल गरिरहेको र बिमा समितिले स्पष्ट निर्देशन नदिएको भन्ने दुविधा अन्यलको बारेमा यति बेला आम सञ्चार माध्यम र नागरिक समाजमा यो विषयले निकै प्राथमिकता पाइरहेको छ। घर घरको समस्या हो, तर बिमा गरिएको छ, बिमाको दाबी रकम पाइँदैन, भुक्तानी पाइएको छैन र नागरिकहरू निकै अप्ठ्यारोमा परेको अवस्था छ कोरोनाबाट। र सरकारले पनि बिमाको व्यवस्था गरेको थियो, तर त्यो प्रभावकारी बन्न सकेन। यसै विषयमा हामीले तयार पारेको यो रिपोर्ट सामग्री। अहिले कोरोना भाइरस संक्रमण फैलिँदै जाँदा बिमा गर्नेहरू पनि बढेका छन्, तर बिमा बापतको रकम नपाउने आम उपभोक्ताको गुनासो छ। विश्वका धेरै मुलुकमा कोरोना भाइरस संक्रमण महामारी फैलिएको सुरुवाती समयमा नेपालमा संक्रमण न्यून थियो। त्यसैबेला कोरोना बिमा सुरु भएको थियो। महामारीको त्रासदीमा परेका नेपालीले बिमा गराउने, तर मुलुकमा संक्रमण खासै नफैलिने आकलन सहित बढी लाभ हुने अपेक्षा गर्दै बिमा कम्पनीहरूले धमाधम यो कार्यक्रम ल्याए। बिमा समितिले पनि आम नागरिकलाई कोरोना त्रासमा ढाडस दिन नयाँ प्रोडक्ट उपयुक्त ठानेर बिमा कम्पनीको प्रस्तावलाई स्वीकृति दियो। समितिले नयाँ प्रोडक्ट ल्याएको उत्साहमा 7 वैशाखदेखि मोबाइल वालेट र अनलाइनबाट कोरोना बिमा गराउन सकिने सुविधा पनि दियो। संक्रमण पनि फैलिँदै जानु र बिमतीको आकर्षण पनि बढ्दै जाँदा भदौ अन्तिमसम्ममा 12,80,000 नेपालीले कोरोना बिमा गरेका छन्। बिमितको संख्या ह्वात्तै बढेपछि बिमा कम्पनीहरूले 1 महिनामै यसको दायित्व सरकारलाई पनि बेहोर्न लगाए। भदौ 29 गते बिमा गरेका बिमितले संक्रमण भएपछि तत्कालै पूरै रकम पाइने व्यवस्था थियो। त्यसपछि बिमा गरेका बिमितले 25,000 मात्रै पाउने र बाँकी रकम अस्पतालमा उपचार गरेको बिलका आधारमा उपलब्ध गराउने गरी कम्पनीहरूले कोरोना बिमाको मापदण्ड नै परिवर्तन गराए। 1400 सम्मको तथ्याङ्क अनुसार 13,92,782 ले मात्रै कोरोना बिमा गराएका छन्। बिमाको भुक्तानीमा कमी। बिमा कम्पनीहरूले सुरुमा उत्साह देखाउँदै ल्याएको कोरोना बिमाको दाबी भुक्तानी भने जटिल बनाएका छन्। यो बिमा बापत 20वटै बिमा कम्पनीबाट 7 वैशाखदेखि 14 असोजसम्म बिक्री भएको 1,45,770 वटा कोरोना बिमा लेख जारी भएको छ। सामूहिक र व्यक्तिगत गरी उक्त बिमा लेखबाट 13,92,000 नेपालीले कोरोना बिमा गराएका थिए। बिमितबाट बिमा कम्पनीहरूले 79 करोड 61 लाख रुपैयाँ सङ्कलन गरेका छन्। कोरोना बिमा गराएका मध्ये 5,316 जनाले बिमा दाबी गरेका छन्। तर अहिलेसम्म विभिन्न बिमा कम्पनीबाट मागेको यस्तो दाबीमा भने जम्मा 827 जनाले मात्रै 7 करोड 66 लाख भुक्तानी पाएका छन्। बिमा समितिको तथ्याङ्क अनुसार दाबी भुक्तानी माग गर्ने 5,000बाट करिब 51 करोड 88 लाख माग भएको छ। यो रकम सम्बन्धित बिमा कम्पनीले नै आवश्यक कागजात नपुगेको र अन्य कारण देखाउँदै भुक्तानी गर्न आनाकानी गर्ने र अल्झाउने गरेका छन्। यो रिपोर्ट सामग्रीपछि अब हामी छलफल अगाडि बढाउनेछौँ। सबैभन्दा अगाडि बिमा क्षेत्रका विज्ञ रविन्द्र घिमिरे। रविन्द्र सर,
यहाँ बिमा क्षेत्रमा लामो समयदेखि यस क्षेत्रको विषयमा बुझ्दै आउनुभएको छ, अनुसन्धान पनि गर्दै आउनुभएको छ। के छ पछिल्लो अवस्थामा कोरोना बिमाको विषयमा निकै अन्यल र दुविधाहरू देखिएको छ नि, के भन्नुहुन्छ? हस्, धन्यवाद नवराजजी। महत्त्वपूर्ण विषयमा चाहिँ छलफलको आयोजना गर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद छ। वास्तवमा हामी नेपालीहरूले कोरोनाको सङ्कट त बेहोर्दै आएका थियौँ। अहिले चाहिँ फेरि कोरोना बिमाले अर्को सङ्कट चाहिँ हाम्रो क्षेत्रमा ल्याइदिएको हुनाले हामी असाध्यै पीडामा छौँ। यो कोरोना बिमा आउन हुन्थ्यो कि हुन्थेन, यसलाई बजारमा बिक्री गर्न हुन्थ्यो कि हुन्थेन भन्ने विवाद चाहिँ अब पुरानो भइसक्यो। अब यतातिर नजाउँ। अब अहिले तत्कालै आएको विवाद भनेको दाबी भुक्तानीमा ढिलाइ भयो र यसलाई छिटो गर्नु पर्यो भनेर अर्थ मन्त्रालयबाट पनि निर्देशन आइसकेको सन्दर्भमा हामी दाबी भुक्तानीलाई कसरी द्रुत गतिमा चाहिँ आफ्ना सर्भिस डेलिभरीलाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने बारेमा चाहिँ अब बिमा कम्पनीहरूले चाहिँ विशेष रूपमा सोच्नुपर्ने अवस्था हो। तर यस बिचमा आज मात्रै एउटा पत्रिका पढेको थिएँ मैले, र उहाँहरूले चाहिँ दाबीमा केही फ्रडका शङ्का लागेर चाहिँ त्यसलाई बिमा समितिमा पठाउने, बिमा समितिले फेरि त्यसलाई भेरिफिकेसनको लागि चाहिँ अर्थ मन्त्रालय पठाउने, अर्थ मन्त्रालयले चाहिँ फेरि भेरिफाई गरेर बिमा समिति हुँदै पुलमा पठाउने र पुलबाट चाहिँ बल्ल भुक्तानी गर्ने, त्यस्तो खालको चाहिँ मेकानिजम उहाँहरूले बनाउनु भएको रहेछ। र जहाँसम्म ठगी र चाहिँ तपाईँको जालसाजीका केसहरू छन्, ती केसहरूलाई चाहिँ मेरो के अनुरोध गर्न चाहन्छु भने त्यस्ता ठगी र जालसाजी गर्ने मान्छेहरूको नाम पनि बाहिर ल्याउनु पर्यो र तिनीहरूलाई कारवाही पनि गर्नु पर्यो। र जो इमान्दारपूर्वक चाहिँ तपाईँको आएका चाहिँ जुन चाहिँ तपाईँको दाबी छन् तिनीहरूको चाहिँ भुक्तानी छिटो गर्नु पर्यो। यसमा त कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। ठगी गर्नेहरूलाई कारवाही गर्नु पर्यो, तिनीहरूलाई एक्सपोज गर्नु पर्यो। जुन चाहिँ सही ढङ्गबाट चाहिँ आएको छ, जसको चाहिँ पोजिटिभ रिपोर्ट चाहिँ यथार्थ हो, तिनीहरूलाई छिटोभन्दा छिटो चाहिँ भुक्तानी गर्नु पर्यो। त्यसो गर्दा नै के भन्दा यो बिमा उद्योगको एउटा गरिमा र प्रतिष्ठामा चाहिँ वृद्धि हुन्छ। नत्र भने फेरि भोलि बिमा उद्योगमा ठुलो सङ्कट आउने चाहिँ सम्भावना चाहिँ मैले देखेको छु। रविन्द्र सर, हामी आउँछौँ यहाँसँग। यहाँले यसपछि पनि बताउनुहोला। हामीसँग नेपाल बिमक सङ्घका महासचिव पनि आउनुभएको छ, चङ्की छेत्री सर। वास्तवमा यहाँहरू यतिखेर यो बिमा कम्पनीहरूले स्पष्ट रूपमा नभनेको अथवा दाबी भुक्तानीमा चाहिँ आलटाल गरिरहेको भन्ने कुरा आइरहेको छ। यहाँ बिमक सङ्घको प्रवक्ता पनि हुनुहुन्छ, के भन्नुहुन्छ? नमस्ते। अब यो कुरा एकदम बारम्बार अहिले समसामयिक विषय नै बनेको सर, हामीले धेरै कुरा यो स्टेटमेन्ट पनि भनिसकेका छौँ। कारण जुन छ, जुन हिसाबले हामीले यो लिएर आएको थियो यो पोलिसिज होइन, अब यसमा हाम्रो एकदम स्वच्छ दिमाग र मनले के थियो भने अब समाजमा सामाजिक उत्तरदायित्व अनुसार लिएर आउने भन्ने खालको कुरा नै हो। र रविन्द्र सरले भने जस्तै पेन्डेमिकको इन्सुरेन्स हुँदैन भनेर यो जगजाहेर सबैलाई साबित भएकै कुरा हो। त्यसको बावजुद पनि हामीले यो ल्यायो र यो ल्याएकोमा अहिले चाहिँ जुन छ अब क्लेमको सेटलमेन्टमा अलिकति ढिला भएको हो। तर अस्तिको दाजुमा यो दुर्गतिमा बढ्नु थालिसकेको छ। किनभने अहिलेसम्म हामीले चाहिँ जुन हाम्रो अर्थ मन्त्रालयमा मिटिङ हुँदाखेरि 1700 क्लेम थियो भने अहिले हामीले चाहिँ 7000 को क्लेम सेटलमेन्ट गरिसकेका छौँ। र कुरा रह्यो अब हजुरहरूको मिडिया माध्यमबाट के आयो भने अब डुप्लिकेसन या फ्रडुलेन्ट केसेसहरू धेरै आयो भन्ने खालको छ। यहाँलाई जगजाहेर नै छ कि पहिले हामीले यो पोलिसी इस्यु गर्दाखेरि चाहिँ हामीले नेपाल सरकारको अन्तर्गतमा रहेको स्वास्थ्य विभाग या हस्पिटललाई मात्रै हामीले पोलिसीमा इन्डोर्स गरेर पोलिसी के अरे क्लेम सेटलमेन्ट गर्ने भन्ने खालको थियो। तर पछि कस्तो नि अब जनताहरूको जुन पहुँच, जुन तपाईँको टेस्टको दायरा अलिकति सरकारबाट हस्पिटलबाट गर्दाखेरि कम भएको हुनाले प्राइभेट निजी क्षेत्रमा दियो र त्यो दिँदाखेरि चाहिँ त्यसमा केही अब विकृतिहरू देखिएको छ। जस्तै त्यसको लागि चाहिँ रविन्द्र सरले भनेको छ कोही विकृति गर्छन् भने अब इन्सुरेन्स कम्पनीले त्यसलाई चाहिँ अब कानुनी कारवाहीमा ल्याउनु अलिकति मुस्किल छ। जस्तो अब गभर्मेन्टले यो कुरालाई चाहिँ इन्डोर्स गरिसकेको हुनाले र यो सरकारी नीति भइसकेको हुनाले कुनै त्यस्तो कदम गरेर चाहिँ कुनै हस्पिटल या कुनै नागरिकले फ्रडुलेन्ट गरेछ भने त्यहाँ उहाँलाई चाहिँ कारवाही भने यो कुरा चाहिँ कम हुन्छ र क्लेम सेटलमेन्टको जुन रेसियो छ त्यो फटाफट छिटो हुने भन्नेमा चाहिँ म विश्वस्त छु। र पहिलेको दाँजोमा यो बढिसकेको छ। त्यो मिटिङ हुँदाखेरि त्यहाँ अगाडि चाहिँ 1700 थियो भने अहिले चाहिँ 7000 को क्लेम हामीले सेटलमेन्ट गरिसकेका छौँ र क्लेमको दायरा पनि बढिरहेको छ। जस्तो अहिले बाँकी तपाईँको अझै त्यो 7000 गर्दाखेरि झन्डै 70 करोडको हामीले जस्तो अब चङ्की सर, यहाँ बिमक सङ्घको प्रवक्ता पनि हुनुहुन्छ। वास्तवमा यो विषय आम नागरिकको चासोको विषय हो। सबैजनाले बिमा सङ्क्रमितहरूले र उहाँको घर परिवारले पनि जान्न चाहेको विषय पनि छ यो आज। किनभने यो भनौँ विभिन्न कम्पनीका कर्मचारीहरूले बिमा
को भनौँ न कोरोना बिमा गरेको अवस्था छ, नागरिक आम नागरिकहरूले पनि गरेको अवस्था छ नि, बिमा कम्पनीहरूले किन यो दाबी भुक्तानी दिन आलटाल गरेको अवस्था चाहिँ के कारण हो त? यस्तो यहाँ जुन आलटालको कुरा गर्ने भएको छ, बेसिक फोकस चाहिँ अब हजुरले के गर्दैन भने यसलाई चाहिने डकुमेन्ट सम्बन्धी डकुमेन्ट के हो? हामीले बारम्बार सङ्घको मार्फत पनि 6 र 7 वटा डकुमेन्ट हामीले चाहिँ चाहिन्छ भनेर भनिसकेको छ। बरु त हजुरलाई म पठाइ पनि दिन्छु र त्यसमा जस्तो पोलिसी कपिज भयो होइन, एउटा पिसिआर रिपोर्ट भयो, एउटा अब होम आइसोलेसनमा वटा सिफारिस चाहियो, सबै जुन चाहिने डकुमेन्ट चाहिँ आउनु पर्यो। अब जस्तो क्लेम हाम्रोमा चाहिँ हजुरको पर्नु चाहिँ करिबन 32,000 जस्तो परेको छ। त्यसमा कम्प्लिट डकुमेन्ट भनेको 8,000 मात्रै आइपुगेको छ। त्यसमा चाहिँ 7,000 को क्लेम सेटलमेन्ट भन्नाले अब यहाँहरूको माध्यमबाट चाहिँ सर्वसाधारण जनतालाई चाहिँ क्लेम कसरी छिटो पाइन्छ भन्ने कुरामा यो डकुमेन्ट चाहिन्छ भनेर यहाँले उजागर गरिदिनु, यो अझै हामीलाई चाहिँ सजिलो हुन्छ। जस्तो हाम्रो यो कार्यक्रम हेरिरहनु भएको दर्शक महानुभावहरूलाई भनिदिनुहोस् कि यो कोरोना बिमाको दाबी कसरी सहज हुन सक्छ, आम नागरिकले कसरी पाउन सक्छन् कि बिमा कम्पनीमा जाँदाखेरि विभिन्न कागजपत्रहरू ल्याउन लगाउने स्थानीय निकायको अथवा सिफारिसदेखि पिसिआर रिपोर्टदेखि धेरै झन्झटिला प्रक्रियाहरू छन् भन्ने गुनासो छ नि त? यस्तो हो, तपाईँको कस्तो भने अब इन्सुरेन्स एउटा एग्रिमेन्ट पनि हो र चाहिने डकुमेन्ट चाहिँ चाहिन्छ। चाहे त तपाईँको कुनै पनि यो कोरोना बिमा होइन, अरू बिमामा पनि चाहिने डकुमेन्ट चाहिँ चाहिन्छ, चाहे ठुलो लस होस् सानो लस। एउटा यहाँहरू ढुक्क के हुने भने यसमा गभर्मेन्ट ओनरसिप लिइसकेको हुनाले सरकारी कार्यक्रम आइसकेको हुनाले क्लेम चाहिँ तपाईँको सेटलमेन्ट हुन्छ। त्यसको लागि सम्बन्धित बिमितहरूले चाहिँ चाहिने डकुमेन्ट जस्तो अघि मैले यहाँलाई भने त्यसमा 6 वटा डकुमेन्टहरू छ। त्यस्तो नागरिक पोलिसी कपी, तपाईँको पिसिआर रिपोर्ट, होम आइसोलेसनको लागि चाहिँ दिनुपर्ने कागजातहरू र हस्पिटलाइज छ भने हस्पिटलाइजको बिलहरू होइन। र त्यो सबै कुरा गरिसकेपछि कम्प्लिट डकुमेन्ट भइसकेपछि हामीलाई चाहिँ भेरिफिकेसनको लागि सजिलो हुन्छ र हामीले छिटो त यो क्लेम चाहिँ सेटलमेन्ट गर्नु सक्छौँ। अब यसमा के हुन्छ भने प्रायः चाहिँ कसैलाई पिसिआर टेस्टेड भएको छ, उहाँले मेल र फोन या फ्याक्स या तपाईँ कुनै सञ्चार माध्यम या जुन अहिलेको उसबाट चाहिँ उहाँले चाहिँ इन्फर्म चाहिँ गर्नुहुन्छ मलाई पोजिटिभ टेस्टेड भयो भनेर, तर डकुमेन्ट आएको हुँदैन। जुन नम्बर अहिले मैले बताएँ त्यसमा अहिले कम्प्लिट डकुमेन्ट भनेको 8,000 मात्रै छ, त्यसमा 7,000 चाहिँ क्लेम सेटलमेन्ट भइसक्छ। अरू बाँकी डकुमेन्ट कम्प्लिट नभएको हुनाले चाहिँ यो स्लो भएको। रविन्द्र सर, जस्तो यति बेला नागरिकसँग जोडिएको प्रश्न हो यो, आम नागरिकको घर परिवारमा यही प्रश्न उठिरहेको छ, कोरोनाको बिमा त गर्यो तर भुक्तानी पाइएन, बिमा कम्पनीहरू धाउँदा थाकिसक्यो, तर के गर्ने त अब यो बिमा क्षेत्रमा यो जुन सङ्कट आइरहेको छ यसबाट हामी असाध्यै चिन्तित छौँ र बिमा कम्पनीहरूले यो विषयमा अलिकति सिरियस भएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। यहाँहरूले चाहिँ जुन दाबीको लागि जुन निवेदन लिनुहुन्छ त्यो निवेदन लिँदाखेरिमा इन्कम्प्लिट निवेदनको चाहिँ निवेदन लिँदाखेरिमा चाहिँ यो सबैजनामा चाहिँ एउटा भ्रम सिर्जना चाहिँ भएको छ। अब 32,784 जनाले चाहिँ दाबी गरेका छन् भनेर एउटा रेकर्डमा आयो, त्यसमा 8,000 को मात्रै कम्प्लिट डकुमेन्ट छ भनिसकेपछि त त्यति ठुलो चाहिँ 24,000 दाबीहरू चाहिँ तपाईँको इन्कम्प्लिट डकुमेन्टको रूपमा लिनुभएको छ। त्यो त उहाँले तुरन्तै फर्काइदिनु पर्थ्यो। तपाईँको यो डकुमेन्ट पुगेको छैन, यो डकुमेन्ट पुर्याएर ल्याउनुहोस् अनि हामी 7 दिनभित्रमा तुरन्तै दिन्छौँ भनेर उहाँले भनिदिएको भए यो भ्रम सिर्जना हुन्थेन। अब अहिले त के भयो भने यहाँहरूले चाहिँ निवेदन लिने 2 महिना 3 महिना 4 महिनासम्म पनि पेमेन्ट नगर्दाखेरिमा चाहिँ बिमा कम्पनी भनेको त यो खालि पैसा लिने बेला चाहिँ दौडेर हाम्रो घरमा आउने तर भुक्तानी दिने बेलामा चाहिँ आनाकानी गरिरहेछ भनेर एउटा नराम्रो खालको चाहिँ मेसेज जाने भयो। म यहाँले भन्नुभएको विषय उठाउन चाहन्छु रविन्द्र सर, बिमा कम्पनीहरूले आफ्नो विश्वसनीयता पनि गुमाइरहेको अवस्था छ भन्ने सङ्केत यहाँले गर्नुभयो। चङ्की सर, अलिकति थोरै यो बिमा कम्पनीहरूले चाहिँ पैसा चाहिँ उठाए तर दाबी भुक्तानी दिने बेलामा चाहिँ आलटाल गरे अथवा भागाभाग गरे भन्न खोज्नु, उहाँले त्यो किसिमको सङ्केत गर्नुभयो नि त। नवराष्ट्रले नि के बुझ्नु पर्यो भने बिमा कम्पनीहरू अहिलेसम्म कोही पनि भागेका छैनन् र भाग्नेवाला पनि छैन। योभन्दा अगाडि पनि हामीले क्लेम सेटलमेन्ट गरेकै हो र कोरोनाको बिमाको सेटलमेन्ट गर्छौँ, त्यसमा कुनै दुविधा छैन। यहाँले चाहिँ त्यो जुन छ अलिकति पोजिटिभ वेको चाहिँ सन्देश पठाइदिनु पर्यो। त्यसमा अर्को कुरा के छ भने अघि जुन यहाँ सरले भन्नुभयो कम्प्लिट डकुमेन्ट नआएको कारण हामी ढिला जुन भयो त्यो कुरा ठिक हो र अहिले हामीले धेरै जस्तो हाम्रो स्टाफहरूलाई चाहिँ त्यो इन्स्ट्रक्सन दिन्छ अन्टिल अनलेस सबै कम्प्लिट डकुमेन्ट नआएको खण्डमा चाहिँ नबुझ्नु भन्ने खालको कुरा छ। तर यो बोलेर गयो भने जस्तो सजिलो चाहिँ छैन। जब क्लाइन्ट्स आइसक्नु भन्छ नि होइन यो त राखिदिनै पऱ्यो यति भने इन्ट्रेस्ट अरू म ल्याउँछु भनेपछि अब क्लाइन्ट्सलाई चाहिँ हामीले जोड्छु होइन हामी बुझ्दैनौँ भनेको चाहिँ अर्को मेसेज भन्छ। त्यसै त तपाईँहरू क्लेम दिएन भन्छ पछि त्यो अर्को मेसेज भन्छ
क्लेम दर्ता गर्नु पनि छोड्यो भन्ने खालको मेसेज आउन सक्छ कि। त्यही भएर हामीले बुझाउने कुरा बुझाइरहेछौँ र यो तपाईँको टेलिभिजन मार्फत चाहिँ हजुर जसले यहाँ सुनिराख्नु भएको छ हाम्रो जुन विविध वर्गहरू हुन्छ उहाँले चाहिँ यो कुरा बुझ्नु पऱ्यो कि क्लेम इन्टिमेसन दिइसकेपछि जुन हामीले सबै हामी इन्सुरेन्स कम्पनीले यसको मतलब बिमितहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ चाहिने डकुमेन्टहरूको तपाईँको यहाँले भन्नुभएको विषय चाहिँ बिमितहरूले दाबी रकम पाउँछन् यसको मतलब होइन सर? बिमितहरूले दाबी रकम चाहिँ पाउँछन् हजुर, त्यसमा कुनै शङ्कै भएन किनकि त्यसको हामीले जुन मोडालिटी पनि तयार गरिसकेको छ। हामी सबै इन्सुरेन्स कम्पनी बिमा समिति इन्सुरेन्स कम्पनी र कम्पनीले गरेर चाहिँ 3.5 अरब भनेर यहाँलाई थाहा नै छ। इन एक्सेस अफ 3.5 अरब चाहिँ गभर्मेन्टले बियर गर्ने कुरा पनि यहाँलाई जगजाहेर नै भएको कुरा हो र यसमा अर्थ मन्त्रालयदेखि नै मन्त्री स्तरमा यो कुरा आएर चाहिँ जनतालाई छिटो छरितो तपाईँको क्लेम सेटलमेन्ट गर्नु भन्ने खालको स्ट्रेस पनि आइसकेको छ। त इन्स्ट्रक्सन आए तापनि डकुमेन्ट कम्प्लिट नभइकन त क्लेम तिर्ने कुरा त आउँदैन किनकि यो राज्यले जुन पैसा जुन राजस्व जुन जनताबाट उठाएको कुरा जनतालाई नै जुन प्रोभाइड गरिराख्नु भएको छ तर त डकुमेन्टेसन त मिल्नु पर्यो होइन। अब खालि एउटा निवेदनको भरमा क्लेम सेटलमेन्ट गर्ने कुरा त आउँदैन। त्यही भएर यहाँले के फोकस गरिदिनु पर्यो भने हामी आफ्नो तर्फबाट लागि नै रहेछौँ यसमा यो डकुमेन्ट चाहिन्छ भनेर। त्यो डकुमेन्टको बारेमा यहाँले बोलिदिनु पर्यो कि इन्सुरेन्स कोरोना बिमाको जुन क्लेमको जुन माहौल जुन भएको छ ढिलाचाँडो या इन्सुरेन्स कम्पनी भाग्यो भनेर जुन यहाँले आक्षेप लगाइराख्नु भएको छ त्यो चाहिँ कदापि होइन। आक्षेप लागेको भए हजुरको मिडियामा बारम्बार हामी आएर किन यो कुरा रिक्वेस्ट गरिरहेको थियौँ तपाईँले कम्प्लिट डकुमेन्ट दिनुहोस्, कम्प्लिट डकुमेन्ट दिनु हामी तपाईँसँग अगाडि आउँदैनौँ। त्यस्तो नचाहिने काम गरेर हामीले साँच्चै गलत नै गरेको रहेछ भने त्यो खालले हामी अगाडि बढ्दैनौँ। मेरो आग्रह तपाईँ विनोद गोयललाई के छ भने हात जोडेर कि चाहिने जुन हाम्रो स्टाफहरूले हाम्रो कर्मचारी साथीहरूले जुन डकुमेन्ट माग्नुहुन्छ त्यो टाइममा फेरि एकदम सजिलो पनि छ क्या। कोरोना बिमामा अरू गाडी या अरू स्टक लस जस्तो पनि छैन। यसमा तपाईँको पिसिआर टेस्टेड र सम्बन्धित डकुमेन्ट भएपछि न यसमा स्यालभेजको कुरा छ न डेप्रिसिएसनको कुरा छ। उहाँले चाहिँ इन्सुरेन्स गर्नुभएको छ पोलिसीको टर्म्स एन्ड कन्डिसन अनुसार 1 लाखको छ भने 1,50,000 50,000 त्यसमा कुनै 1 पैसा नघटाइकन पाउनुहुन्छ। आवश्यक यहाँले भन्नुभएको आवश्यक डकुमेन्ट र क्लेमलाई चाहिँ तपाईँको स्क्रुटाइज गर्नु पनि एकदम सजिलो छ। यसमा कुनै एकदम त्यो यो कोटेसनमा यति आयो यसमा यो फर्मुलेट गरे यो भन्ने खालको पनि छैन। यसमा खालि के भने सम्बन्धित बिमितहरूले चाहिँ पिसिआर रिपोर्ट चाहिँ राम्रो तरिकाको आउनु पर्यो भन्नाले अब त्यसमा कुनै विकृति जुन कुरा आएर त्यो खालको नहोस् र चाहिने डकुमेन्ट आएपछि त्यो सेटलमेन्ट चाहिँ भइ नै हाल्छ। हजुर, आधिकारिक ल्याबबाट अथवा आधिकारिक अस्पतालहरूबाट पिसिआर रिपोर्ट आउनु पर्यो। आवश्यक कागजपत्र भएको खण्डमा हामी कोरोना बिमाको दाबी भुक्तानी गर्नेछौँ भनेर बिमक सङ्घका महासचिवले भनिसक्नु भएको छ। अब बिमा समितिका प्रवक्ताज्यू जस्तो अहिले पनि हामीले बिमा विज्ञ रविन्द्र घिमिरेजीले पनि भनिसक्नुभयो, त्यसै गरी बिमक सङ्घको महासचिवजीले पनि भनिसक्नु भएको छ। तर एउटा अन्यल दुविधा छ कि अर्थमन्त्री स्वयं विष्णुप्रसाद पौडेलले अर्थ मन्त्रालयमा बिमा समिति त्यसै बिमा क्षेत्रका विज्ञहरू र बिमक सङ्घका पदाधिकारीहरूलाई राखेर भन्नुभएको छ कि तपाईँहरूले कोरोना बिमाको दाबी भुक्तानी गर्नुहोस् भन्दाखेरि पनि अझै पनि त्यो आल्टालै भएको अवस्था छ। बिमा समितिले यो विषयमा किन काम गर्न सकिरहेको छैन? यो सम्बन्धमा अहिले चङ्कीजीले पनि भनिसक्नु भयो, बिमक सङ्घको सचिवजीले पनि भनिसक्नु भएको छ होइन। हामीले चाहिँ अर्थ मन्त्रालयबाट जब निर्देशन आएपछि हामीले बिमा कम्पनीहरूलाई 7 दिनभित्र दायी भुक्तानी गर्नु भनेर हामीले निर्देशन दिइसकेका छौँ। तर यसमा के हुँदो रहेछ भने एउटा कुरो चाहिँ हामीले तोकिदिएका कागजहरू जुन मापदण्डमा कोरोना बिमा मापदण्डमा तोकिएका कागजहरू चाहिँ बिमितहरूले जो सङ्क्रमित छन् जो बिमितहरूले चाहिँ सम्बन्धित बिमा कम्पनीमा बुझाउनु पर्यो। कम्प्लिट डकुमेन्ट लिएर मात्रै अनि त्यसपछि बल्ल चाहिँ यसलाई दाबी भुक्तानीलाई प्रोसेस चाल्नुपर्ने। हाम्रा बिमा कम्पनीहरूले एउटा कुरो के भने कम्प्लिट डकुमेन्ट पनि लिएनन्। अहिले हाम्रो रविन्द्र सरले पनि भनिसक्नु छ, डाक्टर विज्ञानजीले पनि भनिसक्नु छ, कम्प्लिट डकुमेन्ट लिएर अनि त्यसपछि अनि दायी भुक्तानीलाई अगाडि बढाउनु पर्यो। दायी भुक्तानी चाहिँ हामी कहाँ जुन बिमा कम्पनीहरू कहाँ आइसकेका दायी भुक्तानीहरू चाहिँ बिमा कम्पनीहरूले प्रोसेस गर्ने हामीले पुल मार्फत दायी भुक्तानी गरेका छौँ। र पुलमा गइसकेपछि पुलले त्यो कागजातहरूलाई भेरिफिकेसन गर्छ। पहिलो भेरिफिकेसन पुल मार्फत हुन्छ, त्यसपछि बिमकसँग पुल मार्फत हुन्छ, त्यसपछि अनि बल्ल अनि स्वास्थ्य मन्त्रालयमा जान्छ ती कागजातहरू भेरिफिकेसनको लागि इडिसिडीमा गइसकेर भएर भेरिफिकेसन भएर आएपछि अनि बल्ल अनि दायी भुक्तानीको प्रोसेसमा जान्छ। हाम्रो बिमा कम्पनीमा गएर दायी भुक्तानी हुन्छ। यो अलिकति प्रोसेसले गर्दा पनि अलिकति ढिलो भएको हो कि तैपनि हाम्रा बिमा कम्पनीहरूले अहिले चङ्कीजीले भनिसक्नु भएको छ पहिला
अर्थमन्त्रीज्यूले बोलाउनुभन्दा पहिला हामीले हाम्रा बिमा कम्पनीले जम्मा 1700 दाबी भुक्तानी गरेका थिए, तर अहिले आएर 7500 दाबी भुक्तानी गरिसकेका छन् होइन। अब अहिले यो चाहिँ यो इडिसीमा पनि अलिकति हामीले फास्ट ट्र्याकमा काम गर्नु भनेर अगाडि बढिसकेका छौँ। त्यहाँ पनि भेरिफिकेसन अलिक चाँडो गर्नु, करिब करिब दिनको त्यहाँ जतिसुकै चाँडै गर्छु भन्दा पनि 200-300 भन्दा बढी भेरिफिकेसन हुन गाह्रो हुँदो रहेछ। त्यो सबै ठेगानाहरू विवरणहरू सबै मिल्न पर्नलाई गाह्रो हुँदो। प्रवक्ताजी एउटा कुरा भन्नुहोस् प्रवक्ताजी, जस्तो बाहिर नागरिकहरूमा एउटा विषय जस्तो एउटा आशंका पनि आइरहेको छ कि यदि अहिले कोरोना सङ्क्रमितहरूको बिमा रकमको दायी भुक्तानी गर्ने हो भने त्यसको लागि पर्याप्त कोष बिमा कम्पनीसँग छैन भन्ने गरिन्छ, त्यही भएर हो अहिले ढिलाइ भएको। बिमा कम्पनीसँग पर्याप्त कोष छ। बिमा कम्पनी जो बिमा गरिसकेपछि बिमा कम्पनीले दाबी तिर्नै पर्छ, यो कुरो म आश्वस्त बुझाउन पनि चाहन्छु। बिमा कम्पनीले दाबी तिर्छन्, तर किनभने बिमा कम्पनीहरू सबै कुरो प्रोसेसमा ल्याउँदाखेरि अलिकति ढिलो भएको छ। त्यही पनि ढिलो भए पनि अहिले त धेरै फास्ट ट्र्याकमा अगाडि बढेको छ। अब यसलाई हामीले चाहिँ बारम्बार बिमा कम्पनीहरूलाई घच्काइरहेका छौँ, दाबी तिर भनेर हामीले घच्काइरहेका छौँ। बिमा कम्पनीहरूले पनि यसलाई त्यहाँ पुलमा पनि राम्रोसँग म्यानेज, मैले हिजो मात्रै सुपरभिजनको लागि मैले 2 जना स्टाफ पठाइसकेको छु, त्यहाँ उहाँहरूले पनि चाहिँ सुपरभिजन गरेर आउनुभएको छ। अब यो चाहिँ यसलाई चाहिँ सिस्टममा अब भन्दा छिटो हामी यसलाई अगाडि बढाएको छौँ र अहिले चाहिँ करिब दिनको मैले अहिले भनिसकेँ, दिनको करिब 200-300 जति दाबी भुक्तानी भेरिफिकेसन हुन्छ। तीहरूको गरेर सबै एकैचोटि हाम्रो बिमा कम्पनीहरूले क्रमशः तिर्दै गएका छन्। तर जति हुन पर्ने त्यति भएको चाहिँ मलाई पनि लागेको छ, त्यति हुन सकेको छैन। तैपनि हामीले यसलाई यहाँले भन्नुभयो जति हुन पर्ने त्यति हुन सकिरहेको छैन भनेपछि कमजोरी कहाँ रह्यो त? बिमा सङ्घहरूले काम गर्न नसकेको हो या बिमा कम्पनीहरूले स्पष्ट रूपमा काम गर्न नचाहेको हो, अथवा यहाँ नियामक निकाय बिमा समितिले जुन खालको प्रभावकारी कार्यान्वयन गर्न सकेन? के अनुरोध गर्न चाहन्छु भने त्यो कम्प्लिट डकुमेन्ट जसको छ आइपुगेको छ बिमा कम्पनीमा आएर जुन जस्तो सर अहिले हामी के देख्छौँ भने हाम्रो रिपोर्टिङमा पनि 30,000 भन्दा बढीले दाबी भुक्तानीको लागि निवेदन दिएका छन् तर भुक्तानी पाएका छैनन् नि त। यो चाहिँ के भने अहिले विज्ञ सरले भनिसक्नु भएको छ, त्यो कम्प्लिट डकुमेन्टहरू चाहिँ लिँदाखेरि नै कम्प्लिट डकुमेन्ट बनाएर चाहिँ हाम्रो बिमा कम्पनीलाई लिनु भनेर हामीले बिमा कम्पनीलाई पनि भनिसकेका छौँ। अब त्यो सुरुमा इन्टिमेसन दिँदाखेरि इन्टिमेसन आयो, अब त्यत्तिकै फोनको घरमा इन्टिमेसन दिने, विवरणहरू बुझाउने अनि मेलमा पठाउने कतिको त्यस्तो पनि भएको छ होइन। अब सबै कागजपत्र पुगेको छैन। त्यहाँ भेरिफिकेसन गर्दाखेरि नि हाम्रो स्वास्थ्य मन्त्रालयले बनाइदिएको सचिव स्तरीय टिमले बनाइदिएको एउटा उपसमिति छ, त्यो उपसमितिमा त्यहाँ भेरिफिकेसन हुँदा पनि त्यस्तो कम्प्लिट नभएका डकुमेन्टहरू। प्रवक्ताज्यू एकैछिन मलाई यहाँलाई रोकेँ, प्रवक्ताज्यू एकैछिनमा रोकेँ। चङ्की सर, अब बिमा समितिहरूले पनि खोइ किन प्रभावकारी रूपमा भएन, हामीले पनि चासो बढाएका छौँ, हामीले पनि सुपरिवीक्षण गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ भनेर भन्दै हुनुहुन्छ नि त? यसमा यस्तो तपाईँहरूले जुन बारम्बार कुरा उठाइराख्नु भएको छ र राज्यले जुन निर्देशन छ विदिन 7 डेजमा चाहिँ क्लेम सेटलमेन्ट गरेछन् भनेर, त्यही भएर उहाँले हिजो एउटा टिम पनि पठाउनु भएको थियो पुलमा कि काम कसरी गरिरहेछ। उहाँ त देखेर उहाँको टिमहरू नै सायद सरप्राइज हुनु होला। सबै कम्पनीमा कोरोनाको लागि नै मिनिमम 7 देखि 8 जना मान्छे छुट्टै हरेक कम्पनीको छ। त्यसबाहेक पुलमा चाहिँ झन्डै 28 जना छ होइन। तर कम्प्लिट डकुमेन्ट आएको खण्डमा हामीले गर्नु केही सक्दैन। हामीले अहिले रिक्वेस्ट गर्ने भनेर तपाईँ कम्प्लिट डकुमेन्ट चाहिँ बुझाउनु भनेर। सर कम्प्लिट डकुमेन्ट भनेको के हो मलाई थोरै भनिदिनु सर। जस्तो बिमा समितिको प्रवक्ताजीको त्यही कुरा आयो, हामीले फास्ट ट्र्याकमा लिएर गइरहेको छ। चङ्की सर, एउटा कुरा नागरिकबाट एउटा प्रश्न, कम्प्लिट डकुमेन्ट भनेको के हो? मैले अघि त्यही हजुरहरूलाई म बरु अहिले पठाइदिन्छु। हामीले यसलाई चाहिँ पत्र पत्रिकामा धेरैचोटि निकाले पनि सरकारको तर्फबाट यो डकुमेन्ट चाहिन्छ। पिसिआर रिपोर्ट एउटा भन्नु, पिसिआर रिपोर्ट भन्नुभयो एउटा होइन? पिसिआर रिपोर्ट एउटा भयो, हजुर नागरिकताको प्रमाणपत्र, पोलिसिज, त्यहाँबाट उहाँलाई पिसिआर भइसकेको खण्डमा हस्पिटलाइज हुनुभएको छैन, हस्पिटलाइजबाटको बिल होइन, बिल अब 2टा छ नि त पोलिसी बिल होइन। अब पहिले चाहिँ सबै क्वारेन्टाइनमा बस्थे, त्यो नभएपछि होम आइसोलेसनको कुरा आएछ। होम आइसोलेसनमा हुनुहुन्छ भने वडाको सिफारिस यही कुरा नै हो चाहिने छ। यहाँभन्दा धेरै अरू कुरा त केही पनि छैन। हजुर, यदि कार्यालयको कर्मचारीहरूको हकमा नि कर्मचारीहरूको हकमा पनि सेम नै हो त्यो। तर के हुन्छ नि, यो चाहिँ तपाईँको कर्पोरेट लेभलबाट चाहिँ उहाँको अफिसबाट आउँछ र हामीले चाहिँ अफिसले चाहिँ सेटलमेन्ट गर्दैछौँ।
रविन्द्र सर, अब बिमा समितिको पनि भनाइ सुनिहाल्नुभयो, बिमक सङ्घको भनाइ पनि सुनिहाल्नुभयो। वास्तवमा यति बेला किन नागरिक चाहिँ अतालिएको अवस्था छ नि त? अब नवराज, यसमा म 2-3टा कुराहरू चाहिँ उठाउन चाहन्छु। एउटा चाहिँ तपाईँको पर्यवेक्षकको रूपमा हेर्दाखेरिमा चाहिँ पहिलो चाहिँ के छ भने बिमा कम्पनीहरूलाई मैले चाहिँ के चाहिँ च्यालेन्ज देखेको छु भने 3 अरब 50 करोड रुपियाँसम्मको त उहाँहरूले व्यवस्था गर्नुभएको छ विभिन्न तरिकाबाट। त्यति भएर पुनर्बिमा कम्पनीले 1 अरब, बिमा कम्पनीहरूले चाहिँ 1 अरब, महाविपत्ति कोषबाट 50 करोड र बिमा समितिले 1 अरब गरेर 3.5 अर्ब रुपियाँसम्मको व्यवस्था उहाँहरूले गर्न सक्नुहुन्छ। यसमा चाहिँ अहिलेसम्मको दाबीको रकम हेर्दाखेरिमा चाहिँ करिब चाहिँ तपाईँको 3 अर्ब 18 करोड रुपियाँ बराबरको चाहिँ दाबी परिसकेको छ। अब 32 अर्ब दाबी परिसकेपछि उहाँहरूले तिर्नुपर्ने दायित्व पुरा हुन्छ। त्यसपछि नेपाल सरकारले तिर्नुपर्ने हुन्छ। त्यही नेपाल सरकारले नतिर्ने हो भने त्यसपछि के गर्ने भन्ने विषय पनि एउटा गम्भीर विषय हो। रविन्द्र सर, मै कुरा जोड्न चाहे प्रवक्ताज्यू, 3 अर्ब 50 करोड भने 18 करोड रुपियाँ दाबी परेको अवस्थामा बिमा कम्पनीहरू भुक्तानी तिर्नको लागि सक्षम छन् त? यो त हामीले नेपाल सरकारले हामीलाई आश्वासन दिइसक्नु भएको छ। उहाँहरूले 3 अर्ब 50 करोडभन्दा माथि भयो भने सरकारको आफ्नो प्रोग्राम हो, आफ्नो लिएर आइसक्नु भएको छ। बजेटमा पनि उल्लेख भइसकेको छ। त्यो प्रोग्राम भएकोले हामी चाहिँ नेपाल सरकारको जस्तो बिमा कम्पनीहरू यति ठुलो रकम तिर्न सक्ने अवस्थामै छैन, त्यो खालको क्षमता, त्यो खालको कोषमा रकम छैन भन्ने गरेको अवस्था पनि छ नि त? होइन, त्यो होइन। नेपाल सरकारले हामीलाई आश्वस्त दिलाइसकेको हुनाले हामी चाहिँ आश्वस्त छौँ। यसको मतलब अर्थ मन्त्रालयको ढुकुटीमा भए पनि अथवा बिमा समितिको कोषबाट भए पनि त्यो रकम भुक्तानी गरिन्छ होइन? दायी भुक्तानी हुन्छ। हजुर, बिमकसँग महासचिव त्यही हो अवस्था? राज्यले नै भनेको कुरा त हामीलाई त तपाईँको त ग्यारेन्टी नै हो, ब्याङ्क ग्यारेन्टी दिएको थियो। अब राज्यले नै तिर्दैन भनेर शङ्का गर्ने कुरा त फेरि हामी कसलाई विश्वास गर्छ? तर यो क्षमता नभइकन यति ठुलो कार्यक्रम किन ल्याइयो त? यो विषयमा तपाईँले किन समीक्षा गर्नु भएन बेलैमा भन्ने कुरा हो। यस्तो कुनै पनि कार्यक्रम ल्याउँदाखेरि अब त्यसमा केही टेक्निकल प्रब्लम हुनसक्छ, तर ल्याउँदैमा यसमा नराम्रो केही पनि छैन। जति यहाँले जुन भन्दै हुन्छ त्यो नराम्रो केही छैन। 70 करोड अहिले हामीले तिरिसकेका छौँ होइन, त्यसले केही नराम्रो समाजमा त इफेक्ट पारेको छैन। कोरोना बिमाको दाबी भुक्तानीको बारेमा चर्चा गऱ्यौँ र बिमा समिति, बिमक सङ्घ र विज्ञहरूको भनाइअनुसार 3 अर्ब 50 करोडको दाबी भुक्तानी परिसकेको छ। तर 3 अर्ब 50 करोडभन्दा माथिको रकम बिमा कम्पनीले तिर्न सक्ने अवस्था छ कि छैन, कोषमा पर्याप्त रकम छ कि छैन भन्ने पनि विभिन्न चर्चा परिचर्चा हुन थालेको छ। सरकारले कोरोना सङ्क्रमितहरूको बिमाको जुन योजना अथवा पोलिसी बाहिर ल्यायो, तर त्यसको पर्याप्त तयारी छलफल नभइकन ल्याइयो, जसले गर्दा आज बिमितहरूलाई निकै अप्ठ्यारो परेको छ भन्ने पनि कुराहरू आइरहेको छ। आज हामीसँग जोडिनु भएको थियो बिमा समितिका प्रवक्ता राजु रमण नेपाल, त्यसरी नेपाल बिमक सङ्घका प्रवक्ता चङ्की छेत्री र बिमा विज्ञ रविन्द्र घिमिरे। नागरिकको घर घरको प्रश्न हो यो कि कोरोनाको दाबी भुक्तानी पाउन किन यति कठिन भइरहेको छ? स्वयं अर्थमन्त्री विष्णु पौडेलले भनिसक्नु भएको छ, नागरिकको कोरोना दाबी भुक्तानी रकम उपलब्ध गराउन बिमा कम्पनीहरू र बिमा समिति जिम्मेवार हुनुपर्छ। यदि कोषमा पर्याप्त रकम छैन भने कसरी बिमा दाबी भुक्तानी होला भन्ने विषय यति बेला ठुलो बहस र यो आम नागरिकको पनि प्रश्न उठिरहेको छ। सरकारले अथवा नियामक निकायले यो विषयलाई निकै गम्भीरतापूर्वक हेर्न सकेन भने कोरोना सङ्क्रमित नागरिकहरूको जीवन झन बढी कष्टप्रद हुनसक्छ र कोरोनाको यो लामो समयसम्म यसको असर पनि रहन सक्ने भएको हुनाले कोरोनाको बिमा प्रक्रियालाई अझ बढी प्रभावकारी, वैज्ञानिक र व्यावहारिक बनाउन आवश्यक छ भन्ने पनि आजको छलफलबाट केही कुरा उठेको छ। कार्यक्रम ब्लक टकको समय पनि आजलाई पुरा भएको छ। हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।